नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। हाम्रै आकाशमाथि उसको हेलिकप्टर उड्छ अनुमति बिना। नेपाली नागरिकहरू तुइन तर्दै गर्दा उसका सुरक्षाकर्मीले साउनको भेलमा बगाइदिन्छन्। नेपाली सीमाभित्र छिरेर नेपाली नागरिकमाथि निर्घात कुटपिट गर्छन्। कहिले माने भन्ज्याङ भएर जल्छ त कहिले कालापानी बनेर दुख्छ। अन्याय र अत्याचारको त कुरै छाडौं, सीमा मिचिदा र सीमाभित्र छिरेर नेपाली जनताको छातीमा गोली चलाउँदा पनि सहनुपर्ने भएको छ। त्यसमाथि सरकारले विज्ञप्ति जारी गरेर सारा नेपाली जनतालाई आदेश फरमान गर्छ। छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी नगर्नु, उसका पुतला पनि नजलाउनु र जुलुस प्रदर्शन पनि नगर्नु। नेपाली जनताले जान्दछन् सम्मान गर्न, यो सरकारले सिकाइरहनु पर्ने कुरा थिएन। छिमेकीलाई छिमेकीको जस्तो व्यवहार गर्नेलाई मानमुनितो गर्न जानेका थिए, तर एउटा असल व्यवहार समेत नगर्ने छिमेकीलाई नेपाली जनताले कसरी लिनुपर्छ त्यो पनि मजाले जानेका छन्। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलले तुइन काटिदिँदा जयसिंह धामी साउनको भेलमा बेपत्ता भएको निष्कर्ष निकालेर प्रतिवेदन बुझाइसकेको छ। अब नेपाली जनता यो प्रतिवेदनको कार्यान्वयन कसरी होला त्यसको प्रतीक्षामा छन्। तर प्रतिवेदन बुझाएको 2 दिन नबित्दै त्यही जयसिंह बगेको दार्चुला जिल्लाको आकाशमा लगातार 3 दिनसम्म भारतीय हेलिकप्टरले फन्को मारिरहेको छ। त्यो हेलिकप्टर कहिले नेपाली सेनाको ब्यारेकमाथि उड्थ्यो त कहिले त्यही जयसिंहको गाउँतिर पनि हुइकिन्थ्यो। सरकार चुसम्म पनि नबोल्ने अनि जनता सडकमा निस्कँदा पनि उसको ओठ तालु पोल्ने। सुन्नुहोस् महाशयहरू, हरेक देशमा राष्ट्रियताको मुद्दा र बहसमा निर्णायक भनेका जनता हुन्छन्। राष्ट्रको भाग्य र भविष्य बदल्ने शक्ति पनि जनतासँग नै हुन्छ। धेरै कालखण्डमा नेपाली जनताले नाकाबन्दी जस्तो असह्य र अमानवीय हरकत पनि भोगे। पछिल्लो पटकको नाकाबन्दीलाई नाकाबन्दी होइन भन्ने दलको नेतृत्वमा सरकार बनेको छ। अहिले चीनतिर सीमा विवाद देखाएर नयाँ नाटक मञ्चन गरेको सरकारले अब अर्को लज्जास्पद विज्ञप्ति जारी गरेर जनताको स्वाभिमानमाथि फेरि एकपटक घन प्रहार गरिने दुस्साहस गरेको छ। छिमेकी विरुद्ध ठूलो स्वरमा नबोल्नु रे। आदरणीय दर्शक महानुभाव, दक्षिणको छिमेकी भारतको जे जस्तो ज्याजतीमा पनि अब साउती मारेर अर्थात् काने खुसी गरेर कुराकानी गर्नुपर्ने भएको छ। यो सरकारको आदेश हो। सडकमा निस्कन समेत नपाइने भयो। घरभित्रै बसेर सबै अत्याचार सहनु पर्ने भयो। छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिलाई उच्छृङ्खल र निन्दनीय गतिविधि भन्दै गृह मन्त्रालयले रिसाउनुसम्म रिसाएर विज्ञप्ति जारी गरेको छ। मित्र राष्ट्रसँगको स्वाभिमान र सम्मानमा आँच आउने कुनै पनि क्रियाकलाप नगर्न पनि आग्रह गरिएको छ। गरे कारबाही हुने चेतावनी पनि दिएको छ गृहले। तर गृह मन्त्रालयको विज्ञप्तिमा नेपाली आकाशमा उडेको छिमेकीको त्यो हेलिकप्टर र जयसिंह धामी प्रकरणमा कहीँ कतै एक शब्द पनि खर्च गरिएको छैन। भारतसँग भएका असमान सन्धिको बारेमा बोल्नुपर्ने सरकारसँग धेरै विषय छन्, तर एक शब्द निकाल्न सकेको अवस्था छैन। नेपालको 71 स्थानमा 60,620 हेक्टर जमिन भारतले कब्जा गरेको छ। भारतसँग जोडिएका 26वटा जिल्लामध्ये 22वटा जिल्लामा 62 ठाउँबाट सीमा मिचिएको छ। अवैध व्यापार, नेपाली युवतीहरूको बेचबिखन, हतियारको तस्करी, डकौती, गुण्डागर्दी जस्ता समस्या झिना मसिनामा गनिन थालेका छन्। अनि सहनु पर्ने चाहिँ के हो सरकार? नेपाली जनताले सबै अत्याचार विरुद्ध बोल्न पनि नपाउने हो भने अब बोल्दिने चाहिँ कसले? जयसिंह धामी बेपत्ता प्रकरणको प्रतिवेदन गृह मन्त्रालयको दराजमा सडाउन पक्कै बुझाइएको होइन होला। यस्ता धेरै प्रतिवेदनहरू सरकारको दराजमा सोपिस मात्र भएर बसेका छन्। उठाउन पर्ने धेरै विषय बाँझै राखिएको छ। सरकार पनि नबोल्ने अनि जनता पनि चुप लाग्ने हो भने काठमाडौँको भद्रकालीमाथि नै उनीहरूको हेलिकप्टर आएर फनफनी घुम्यो भने गर्ने चाहिँ के? सहने हो भने धेरै दृश्यहरू देख्न तयार हुनुपर्छ। नहुने हो भने केही छैन उसको तर्फबाट। जुन नेपाली जनताले सदियौंदेखि देख्दै र भोग्दै आएका छन्। इतिहासमा 3वटा क्रूर र अमानवीय नाकाबन्दीको पीडा सहे नेपाली जनताले भूपरिवेष्टित राज्यको सामान्य अधिकारबाट पनि धेरै पटक वञ्चित भएका छन्। यो देशभित्र भएको धेरै नाङ्गो हस्तक्षेपको त कुरै छाडौं।
राजनीतिक उथलपुथलमा उसकै हात, नेपालको उन्नति र प्रगतिमा पनि उसकै साथ, आफ्नो स्वार्थ अनुकूलको सत्ता सिंहदरबारमा सजाउन सक्ने हैसियत भएको उसको हैसियत खुम्च्याउने प्रयास नभएको होइन, तर ठूला राजनीतिक दलहरूको लम्पसार प्रवृत्तिले नेपाली जनता जहिले पनि स्वाभिमान बगेको टुलटुल हेर्दै आउनु परेको छ। उसको हरकत, बानी बेहोरा र नेपाललाई हेर्ने दृष्टिकोणमा सुधार नभएसम्म काठमाडौँमा मात्र होइन देशभर सडकमा असन्तुष्टि पोखिनै रहनेछ। नेपाली जनता हुन्, गर्नेलाई सम्मान पनि गर्न जान्दछन् र नगर्नेलाई त्यस्तै व्यवहार पनि गर्न जान्दछन्। यो पुर्खाको नासो हो, अहिलेका शासकहरूको परिचय हुन्। आउनुहोस् योसँग सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरूलाई प्राथमिकताको साथ समावेश गरेका छौँ। आज हाम्रो पहिलो विषय रहेको छ र यो फलोअप विषय पनि रहेको छ। करिब 83 दिन बितिसक्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जो स्वास्थ्य कर्मीहरू आन्दोलित रहेका थिए, अनियमितताको चाङ रहेको थियो। भ्रष्टाचार र अनियमितताको मुद्दामा स्वयं त्यहाँका प्रतिनिधि सञ्चालक समितिहरूलाई समेत जोडिएको थियो र स्वास्थ्य मन्त्रालयको अग्रसरतामा छानबिन समिति बनाइयो, अनुगमन गरियो, प्रतिवेदन बुझाइयो। तर अहिलेसम्म बीपीमा काम गर्ने स्वास्थ्य कर्मीहरूको अवस्था र माग उस्तै छ। कुनै पनि माग पूरा नभएको भन्दै फेरि 83 दिन पछाडि ती स्वास्थ्य कर्मीहरू आन्दोलित हुन विवश रहेका छन्। यही विषयमा आज हाम्रो फलोअप विषय रहेको छ र हामी सम्बन्धित निकायका प्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। डाक्टर कृष्णप्रसाद पौडेल जो प्रवक्ता हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका, उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ भने हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शुद्धिकरण अभियानका डाक्टर एसपी रिमालसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ। र यस अलावा हामीसँग अर्को एउटा महत्त्वपूर्ण विषय रहेको छ कि समाजमा छोरीचेलीहरू सुरक्षित रहन सक्ने अवस्था भएन। आफ्नै हाड नाताभित्रबाट पनि बलात्कार जस्तो जघन्य अपराध सहनुपर्ने बाध्यता रहेको छ भने धेरै किशोरी र बालबालिकाहरू आफ्ना वरपरका व्यक्तिहरूबाट पनि बलात्कार जस्तो जघन्य अपराधको शिकार बन्न विवश रहेका छन्। हाम्रो सामाजिक परिवेशले पनि महिला हिंसाका घटनाहरू र बलात्कार जस्तो जघन्य घटनालाई बाहिर ल्याउनलाई हिचकिचाइरहेका छन्। सामाजिक प्रतिष्ठा, सामाजिक इज्जतको कुराले गर्दाखेरि यही विषयलाई आज हामीले फलोअप गरेका छौँ। हामीसँग महोत्तरीको विषय रहेको छ। आफ्नै आमाले काम गर्ने घरका मुली र त्यस घरका छोराले एक बालिका जो भर्खरै आफ्नो स्कुलको शिक्षा आर्जन गर्ने उमेरकी थिइन्, 13 वर्षीय बालिकामाथि आफ्नो आमाले काम गर्ने घरका मालिकले बलात्कार जस्तो जघन्य अपराध गरेको विषय रहेको छ। र यसै गरी हामीसँग अर्को फलोअप रिपोर्ट रहेको छ। नेपाल रेलवे कम्पनी जुन कम्पनी सुरुदेखि नै स्थापना कालदेखि नै विवादमा रह्यो, अहिले नेपालले रेल खरिद गर्यो। ल्याइएको रेल यति बेला 1 वर्षदेखि थन्किएको अवस्थामा छ। रेल सञ्चालन त कहिले हो कहिले यसका अन्य प्रक्रियाहरू पूरा गर्ने सकिरहेको अवस्था छैन। यही समयमा सरकार परिवर्तन भइरहेको छ। अस्थिर सरकारको कारणको प्रभाव रेल सञ्चालनमा पनि परेको देखिन्छ। तर अहिले रेलवे कम्पनीमा काम गर्ने ती प्राविधिकहरू जो रेल सञ्चालन हुन्छ भनेर बसेका थिए र यो रेल सञ्चालनको सपना नेपाली नागरिकसँग पनि जोडिएको थियो। नेपालको उन्नति र प्रगतिको एउटा आधार मानिन्थ्यो र सरकारको नीति तथा कार्यक्रममा समावेश गरिएको सबैभन्दा ठुलो योजना रहेको थियो कि नेपालमा रेल सञ्चालन गर्ने। तर रेलवे कम्पनीमा काम गर्ने प्राविधिक कर्मचारीहरूलाई निष्कासन गरिएको छ विज्ञप्ति निकालेर र निष्कासन गरिएका ती कर्मचारीहरू विरोधमा उत्रिन विवश भएका छन्। नेपाल रेलवे कम्पनीमा महाप्रबन्धक परिवर्तन भए, सरकार परिवर्तन भएसँगै यसभन्दा अगाडि गुरुप्रसाद भट्टराई रहेका थिए र अहिले निर्वाचन झा नियुक्त हुने बित्तिकै कर्मचारीलाई निष्कासन गरिएको सूचना निकालियो र अहिले कर्मचारीहरू विरोध गर्न विवश भएका छन्। यो विषयलाई पनि फलोअप गरेका छौँ र यस अलावा हामीसँग अन्य विषयवस्तुहरू पनि बाँकी रहेका छन्। आजको कार्यक्रममा हामीसँग विराटनगरबाट
एउटा विषय रहेको छ वैदेशिक रोजगारीको विषय। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा उठाएको विषय रहेको छ कि वैदेशिक रोजगारीको प्रलोभन देखाउँदै युवाहरूलाई ठग्ने सिलसिला मोरङमा पनि सुरु भएको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हाम्रो टोल फ्री नम्बरमा कुनै पनि समस्या र गुनासो छ भने प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्या र गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ तपाईको समस्या र गुनासोलाई प्राथमिकता दिँदै। यस अलावा देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो सोशल प्लेटफर्मबाट पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, युट्युब, यसैगरी हाम्रो भाइबर नम्बर, व्हाट्सएपबाट पनि। कार्यक्रमको सुरुवात गरौँ ताली वा गालीबाट। यसअघि हामीले उठाएको विषय थियो काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 4 महिनापछि हटाउने स्थानीय प्रशासनको निर्णय कस्तो लाग्यो भन्ने प्रश्नमा 66.0% अर्थात् 1055 जनाले हो भन्दै तालीमा र 33.0% अर्थात् 519 जनाले हतार गरियो कि भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा निषेधाज्ञा हटाउने स्थानीय प्रशासनको निर्णयको स्वागत गरेको पाइएको छ। तर स्वास्थ्य सतर्कता भने अझै जरुरी रहेको तर्फ सबैको ध्यान जान आवश्यक छ। अब ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालले स्वीकार्ने सम्भावना कतिको देख्नुहुन्छ? देख्छु भन्नेले तालीमा र स्वीकार्न हुन्न भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। दर्शक महानुभाव यहाँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गालीमा गएर दिन सक्नुहुनेछ। हामीले कार्यक्रमको हरेक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई प्राथमिकताको साथ ताली वा गालीको प्रश्न केन्द्रित गर्दै आएका छौँ र तपाईँहरूले पनि आफ्नो अमूल्य विचार प्रतिक्रिया हाम्रो पात्रको एप्लिकेसन मार्फत ताली वा गालीमा गएर दिन सक्नुहुनेछ। अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो पहिलो अनि फलो विषयतर्फ। 83 दिन बित्यो तर समस्या अझै पनि उस्तै छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी चिकित्सक, विद्यार्थी र कर्मचारीले चलाएको शुद्धिकरण अभियानले 83 दिन बिताए पनि प्रतिष्ठानमा कुनै सुधार हुन सकेको छैन। भएका सम्झौता सहमति पनि कार्यान्वयन हुन नसकेपछि प्रतिष्ठान, आन्दोलनरत चिकित्सक, विद्यार्थी र कर्मचारीले आज आइतबारदेखि सेवा बहिष्कार गरेका छन्। उच्च स्तरीय छानबिन कार्यदलको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको 6 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै संयुक्त संघर्ष समितिले आन्दोलन कडा बनाउँदै आइतबारदेखि इमर्जेन्सी र कोभिड अस्पतालको सेवा बाहेक अन्य सबै सेवा बहिष्कार गरेका हुन्। आन्दोलनको कारण प्रतिष्ठानको ओपीडी सेवा ठप्प भएको छ। प्रतिष्ठानमा असार 1 गतेदेखि संयुक्त संघर्ष समितिले शुद्धिकरण आन्दोलन जारी राखेको छ। अनियमितता बेतिथि बढेको भन्दै उनीहरूले पदाधिकारीको राजीनामा र छानबिन गरेर दोषीलाई कारबाही गर्न समेत माग गर्दै आएका छन्। सरकारले गठन गरेको उच्च स्तरीय छानबिन कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको 1 महिना बितिसकेको छ भने आन्दोलनकर्मी, स्वास्थ्य मन्त्रालयले सम्झौता गरेको भए पनि आइतबार 1 महिना पुरा भएको छ। तर सरकारले कार्यदलको प्रतिवेदनले दोषी औलाएका पदाधिकारीलाई कारबाही गर्न चासो देखाएको छैन। सरकारले छानबिन मात्र गर्ने र प्रतिवेदन कार्यान्वयन नगर्ने प्रवृत्ति दोहोर्याएको कारण आन्दोलनलाई थप कडा बनाउनु परेको संघर्ष समितिले जनाएको छ। दक्षिण एसियाकै अग्रणी स्वास्थ्य संस्था मानिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बढ्दो राजनीतिक हस्तक्षेप, गलत प्रवृत्ति भएको व्यक्तिहरूको हातमा नेतृत्व पुग्नु र भ्रष्टाचारको धराशाही बन्ने अवस्थामा पुगेको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार नै एक विज्ञप्ति जारी गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत पक्षले उठाएका अधिकांश मागहरू सम्बोधन भइसकेकोले आन्दोलन फिर्ता लिन आग्रह गरेका छन्। यसै विषयमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राज्यमन्त्री उमेश श्रेष्ठसँग कुराकानीका लागि दिनभरि नै प्रयास गर्यौं, तर उहाँको सहयोगीले मन्त्रीज्यू यस विषयमा बोल्न नचाहनु भएको र मन्त्रीज्यूले इन्कार गर्नुभएको भन्दै हाम्रो दिनभरको प्रयासलाई एक शब्दमा टुङ्ग्याइदिनु भएको छ। यस विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग जोडिनु भएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शुद्धिकरण अभियानका अभियन्ता र संयुक्त संघर्ष समितिका प्रतिनिधि पनि हुनुहुन्छ उहाँ डाक्टर एसपी रिमाल। हामी उहाँसँग कुराकानी गर्नेछौँ।
डाक्टर रिमाल नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद फलोअप गरिदिनु। अब मन्त्रालयले विज्ञप्ति जारी गर्दै तपाईहरूको सबै माग पूरा भएको, आन्दोलन पनि फिर्ता लिन आग्रह गरिरहेको छ। तपाईहरूले चाहिँ यो समय सान्दर्भिक नभइकन आन्दोलन गरिरहनुहुन्छ भन्ने मन्त्रालयको ठम्याइ छ, के भन्नुहुन्छ? एकदमै सही कुरा तपाईले भन्नुभयो। एउटा विज्ञप्ति भन्नुभयो, एउटा माग पूरा भएको भन्नुभयो, एउटा आन्दोलनको कुरा गर्नुभयो। विज्ञप्ति नै हामी खेलिरहेछौँ। तपाईले आज आन्दोलन भएको अघि भनिसक्नुभयो, 83 दिन पुगिसकेको छ। उहाँहरूले हामी सम्झौता गरेको पनि आज 33 दिन पुगिसकेको छ। साथै गोविन्द केसीसँग प्रधानमन्त्रीज्यूले सम्झौता गर्नुभएको पनि 19 दिन पुगिरहेको छ। यो बीचमा हामीले विज्ञप्ति नै खेलिरहेछौँ। सहमति गर्ने, त्यसको चाहिँ कुरा बाहिर ल्याउने, प्रतिवेदन ल्याउने, त्यो कुरा मात्रै भइरहेको छ। र आन्दोलनको कुरामा हामीले निरन्तर रूपमा बिरामी विद्यार्थीलाई असर नहुने गरेर आन्दोलन गर्नुपर्छ भनेर डे 1 देखि नै हामी सेन्सिटिभ थियौँ र अहिले पनि सेन्सिटिभ छौँ। तर कुरा के भयो भने सरकारले कडा कदम नचालेसम्म नसुन्ने जुन रवैया चाहे जुनसुकै पार्टीको आए पनि त्यो देखिएको हुनाले यो आन्दोलनको स्वरूप हामीले चेन्ज गर्न बाध्य भएका हौँ। आजको तपाईले विज्ञप्ति हेर्नुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको भने त्यसमा त्यही लेखिएको छ, हामीले तपाईको काम यो कुराहरू गरेका छौँ। वास्तव उहाँहरूले गर्नुभएको छ, तर त्यो सुस्त गराइले जस्टिस डिलेड इज जस्टिस डिनाइड हामी भनिरहेछौँ। सुरुवातको अवस्थामा जब प्रधानमन्त्री आउनुभयो, उहाँले अर्थमन्त्रीले स्वास्थ्य मन्त्रीले हामी स्वास्थ्यलाई 1 नम्बरमा राख्छौँ भन्नुभयो, जुन किसिमको एउटा उच्चस्तरीय कमिटी बनाउनु भयो, त्यतिखेर हामीलाई ओहो यो सरकारले चाहिँ सुन्यो, चाँडै नै यसको सोलुसन आउला जस्तो लागेको थियो। तर आज 30 दिन बित्दासम्म पनि उहाँले 33 मिनटमा गर्नुपर्ने काम जब गरेको देखिँदैन, त्यो देख्दा चाहिँ हामीलाई पक्कै पनि यसमा ढिलासुस्ती भएको छ र हामी पनि जालजेलमा पर्ने हो कि भन्ने डर चाहिँ लागिरहेको छ। यो प्रमाण म उहाँहरूको यो विज्ञप्तिबाटै भन्न चाहन्छु। विज्ञप्तिमा त्यहाँ लेखिएको छ, तपाईले 1 नम्बर र 2 नम्बर हेर्नुभयो भने 1 नम्बरको विज्ञप्तिमा प्रधानमन्त्री कार्यालयबाट आएको उच्चस्तरीय कमिटीले त्यो प्रतिवेदन बुझाएकै दिन सार्वजनिक गर्ने, अनि चिकित्सा शिक्षा आयोगले यहाँको शैक्षिक स्थिति कस्तो छ भन्ने कुरा चाहिँ दिन बुझाउनु किन नहुने? त्यो बुझाउनुहोस्, त्यो हेरौँ न हामी चिकित्सा शिक्षाको स्थिति कस्तो छ, कसरी जानु पर्दो रहेछ, यस्तो इन्स्टिट्युटमा कस्तो स्थितिमा रहेछ, त्यसलाई कसरी अब सुधार गर्न जाने भन्ने कुरा छलफल गर्ने कुरा हो। यसमा कसैलाई ब्लेम गर्ने कुरै छैन, त्यो कुरा हो। त्यस्तै अब तपाईले त्यहाँ 6 नम्बर 7 नम्बर 8 नम्बर हेर्नुहुन्छ भने अहिले यो नेपाल सरकारले अहिले के गर्छ भने जिल्ला स्तरमा एउटा मेसु छान्ने गाइडलाइन र यत्रो युनिभर्सिटीमा उपकुलपति लगायतका अन्य पदाधिकारी छान्ने गाइडलाइन एउटै हो। सामान्य थोरै कुरा लेखिएको छ, तर त्यो थोरै कुरा हुनु हुँदैन भनेर विज्ञहरूले पहिले 2075 सालमा 2076 सालमा नेपाल सरकारलाई बुझाउनु भएको थियो दस्तावेज। त्यो 3 वर्ष लाग्यो त्यसलाई हामीले पब्लिस गर्नको लागि। ठिक छ, 3 वर्षमा अरू सरकारले गरेन, यो सरकारले पब्लिस गर्यो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तर यो प्रक्रियामा हामी गएका छौँ भन्ने, तर एकदमै सुस्त रूपमा जाने भएको हुनाले यो सुस्ततामा गयो भने जस्टिस डिलेड इज जस्टिस डिनाइड हुन्छ र यो प्रतिष्ठान फेरि पनि मर्कामा पर्छ। फेरि पनि हामी हाँगाभिगा काट्ने कुरामा मात्रै राख्छौँ, जरासम्म जाँदैनौँ भन्ने हिसाबले नै हामीले कडा कदम चाल्नु बाध्य भएका हौँ। डाक्टर रिमाल, अब तपाईँले बताउनु भयो धेरै विषयमा सहमति पनि भएको छ, कार्यान्वयनको पाटोमा ढिलाइ भयो। अब तपाईहरूको माग चाहिँ के हो त? सहमति हुन खोजेका मागहरू के थिए जसको पूर्ण रूपमा कार्यान्वयन भएन, र अब तपाईहरूको माग के रह्यो? त्यो पोइन्टमा भनिदिनुहोस् कृपया, छोटकरीमा। एकदमै म पोइन्टमै भन्छु तपाईहरुलाई। हाम्रो माग एकदम सिम्पल कुरा छ, उहाँहरूले 30 मिनेटमा गर्न सक्नुहुन्छ। त्यो माग के छ भने पदाधिकारी आउने तरिका एउटा मापदण्डमा आधारित रहेर आउनुपर्छ। यो नेपाल सरकारले भनेको अस्ति नेपाल सरकारको पब्लिस भएको संयुक्त साझा कार्यक्रममै लेख्नु भएको छ 2.4 को 4 नम्बरमा चिकित्सा शिक्षा ऐनको 35 नम्बर धारामा त्यही कुरा लेखिएको छ। त्यो मापदण्ड गाइडलाइन बनाउनलाई एउटा समिति बनाउनलाई किन ढिला भइरहेछ? त्यो बनाउनु पर्यो। पहिलो कुरा, आउने प्रक्रिया नै सफा तरिकाले आयो भने ती पदाधिकारीहरू दक्ष पनि हुन्छन्, यो संस्थाप्रति उत्तरदायी पनि हुन्छ र यो संस्थाले एउटा न्याय पनि पाउँछ। पहिलो कुरा। दोस्रो कुरा, अहिले पदाधिकारीहरूको बीचमा उठेका जति पनि कुराहरू छ त्यसलाई सल्टाउने भनेको त अख्तियार र अदालत एकातिर छ भने अर्को चाहिँ सिनेट छ। त्यो इमर्जेन्सी सिनेट बसाएर स्वास्थ्य मन्त्रीको अध्यक्षतामा सिनेटले निर्णय गर्नुपर्छ, उहाँहरू वास्तवमा दोषी हो अथवा होइन भन्ने कुरा सिनेटले गर्नुपर्छ। अथवा उहाँहरूप्रति उठेका अख्तियार अदालतमा भएका यो संस्थाका अन्य जति पनि मुद्दाहरू छ त्यसलाई फास्ट ट्र्याकमा गरौँ भनेर एउटा अनुरोध पत्र लेख्न सकिन्छ। हामीले अख्तियारलाई लेख्न सक्छौँ, अदालतलाई पनि रिक्वेस्ट गर्न सक्छौँ। रिक्वेस्ट गर्ने कुरा त एकैछिनमा बन्ने कुरा हो। यो दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ के 4 जना पदाधिकारीले मात्रै यो संस्था डुबाएको हो त? त्यो त होइन, किनभने यो त वर्षौंदेखि डुब्दै आएको छ। यहाँ त योभन्दा अगाडिका पदाधिकारी इन्भल्भ होला, हामी पनि इन्भल्भ हौँला।
तसर्थ यो सबै कुरा जानकारी गराउनको लागि एउटा उच्च स्तरीय आयोग बनाऊ, जुन चाहिँ पहिला टिचिङमा आयोगमा पनि भएको थियो गौरीबहादुर कार्कीको अध्यक्षतामा। त्यस्तो आयोग गठन गरेर यहाँ भएका सम्पूर्ण समस्याहरू हेरौँ र आगामी दिनमा जाने चाहिँ त्यसलाई खाका कोरौँ भनेर हामीले बनेका छौँ। यो सामान्य कुरा छ, सामान्य माग छ, एकैछिनमा सकिन्छ पनि। ठिक छ, स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री आएपछि सिनेट गर्नुहुन्छ भने द्याट्स फाइन, स्वास्थ्य मन्त्री चाँडो गठन गर्नु पर्यो। अब सरकारले 2 महिना बित्दा पनि स्वास्थ्य मन्त्री गठन गर्न सक्दैन भने त स्वास्थ्यलाई उहाँले 1 नम्बरमा राख्नु भएको छैन भन्ने त प्रश्न हुन्छ। यी छ हाम्रो मागहरू। अब यी बाहेकका यति मागहरू हाम्रा छन्। अहिले हामीले यो प्रतिष्ठानमा सुशासन एउटा ल्याउनको लागि खोजेका छौँ। जब यहाँको म्यानेजमेन्ट राम्रो हुन्छ त्यस पछाडि हामी अर्का हाम्रा कुराहरू त धेरै छन्। हाम्रो पाउँछ नभएको वर्षौँ भइसक्यो, हाम्रो तलब गत महिनाको पनि आएको छैन, यो महिनाको आएको छैन, गत वर्षको तलबै वृद्धि भएको पाएको छैन, गत वर्षको कोभिडमा काम गरेको भत्ता अहिलेसम्म पाएको छैन। यी यस्ता कुराहरू त कति छन्। तर हामीले के भनिरहेको छौँ भने जब एउटा व्यवस्थापन राम्रो आउँछ तब त्यसले बिरामीहरूले पनि उपचार राम्रोसँग पाउनुहुन्छ, हामीले पनि त्यो अनुसार सेवा पाउँछौँ भनेर हामी बसिरहेका छौँ। डाक्टर रिमाल, तपाईँले बताउनु भयो कि व्यवस्था राम्रो बनाउनको लागि हाम्रो माग हो, व्यवस्था राम्रो बनाउनको लागि हाम्रो विरोध हो भनेर। तर सामान्य नागरिकले बुझ्दाखेरि अथवा सामान्य मानिसले तपाईँहरूप्रति प्रश्न तिर्साउँदाखेरि एउटा स्वास्थ्यकर्मी अस्पतालमा सेवा सुविधा लिन्छ त्यो अस्पतालबाट अथवा एउटा स्वास्थ्य संस्थाबाट आम नागरिकको स्वास्थ्यमा सेवा दिनको लागि, तर त्यही स्वास्थ्यकर्मीहरू आन्दोलित हुनु, तपाईँले बताउनु भयो नि त्योबाट पनि राम्रो म्यासेज त नजाला आम मानिसमा जो त्यहाँ सेवा लिन आएका छन्। तपाईँहरूको ओपिडी लगायत अन्य सेवा बन्द भएको कारणले त्योबाट पनि प्रभावित होलान्। तर तपाईँहरूको माग यति जायज हुँदाहुँदै पनि योभन्दा अगाडिको कम्युनिस्ट सरकारले तपाईँहरूको माग सम्बोधन नगर्नु। तपाईँले बताउनु भयो कि गठबन्धनको सरकार आउने बित्तिकै हाम्रो मागलाई एकदमै संवेदनशील भएर उहाँहरूले लिइदिनु भएको थियो, ठुलो आशा गरेका थियौँ। यो सरकारले नि तपाईँहरूको मागलाई प्राथमिकता नदिनु, यसको कारण चाहिँ के पाउनुहुन्छ? अनि यो हामीले भनेकै त्यही हो। यो प्रतिष्ठान त अब बन्द त हामीले कहीँ कतै गरेका छैनौँ, कहीँ कतै ताला लगाएका छैनौँ। अहिले पनि हाम्रो वार्डमा बिरामी हुनुहुन्छ, इमर्जेन्सीमा बिरामी हुनुहुन्छ, कोभिडमा बिरामी हुनुहुन्छ, हामी परीक्षामा संलग्न छौँ। ओपिडीका बिरामीहरू पनि हामीले अनलाइन भाइबरमा व्हाट्सएपमा दिने सल्लाहहरू, फोनबाट दिने सल्लाहहरू सबैलाई दिइरहेछौँ। र इभन त्यहाँ आएको कतिपय टाढाबाट आउनुभएको बिरामीलाई हामी आन्दोलन स्थलमै बोलाएर भए पनि उपचार गरिरहेछौँ। किनभने बिरामीलाई सबभन्दा बढी माया गर्ने हामी नै हो। किनभने हामी 24 घण्टा कि बिरामीको नजिक हुन्छौँ कि विद्यार्थीको नजिक हुन्छौँ। एउटा चाहिँ गाडीको सबभन्दा बढी माया ड्राइभरलाई हुन्छ, यो सामान्य कुरा हो। तसर्थ हामी यसमा एकदमै संवेदनशील छौँ। तर यो 83 दिनसम्म पुग्दाखेरि पनि सरकारले यो कुरा नसुन्दा चाहिँ तपाईँहरूले भनेको हामी ओपिडीमा बसेर हेर्दैनौँ बिरामी भनेर उहाँहरूलाई चाहिँ हामीले एउटा यो आन्दोलनको स्वरूपमा भनेका हौँ। तर हामीले बिरामी हेर्ने, विद्यार्थी पढाउने कुराहरूमा यसमा कहीँ पनि संलग्न नहुने अथवा ताला गर्ने, तालाबन्दी गर्ने भन्ने कुरा गरेका छैनौँ एकातिर भने। दोस्रो कुरा, वास्तवमा यो अस्पताल त बन्द जस्तै त छ। तपाईँले उपचार गर्दालाई रिजेन्ट नभएर आधाउधी जाँच बाहिर गर्नुपर्ने, यहाँ क्यान्सरको अपरेसन गर्नु पर्यो, तपाईँले इन्भेस्टिगेसन एमआरआई गर्न अर्को ठाउँमा दौडिनु पर्ने, आधाउधी जाँच चाहिँ छ भन्ने, आधाउधी छैन भन्ने, विद्यार्थी पढाउँदाखेरि इन्फ्रास्ट्रक्चर नभएर विद्यार्थीको त्यो गुणस्तर चाहिँ खस्किरहेको छ भनेर देखिने भने यी सबै कुराहरूले गर्दा पहिला कोभिडको नाममा चाहिँ हप्तौँसम्म हामीले चुप लाएर बन्द गरेर बस्नुपर्ने, कुनै पर्व आउँछ पर्वको नाममा हामी बन्द गरिदिन्छौँ, त्यसको बन्द हुने भनेको प्रतिष्ठान त बन्द सरकारले अथवा म्यानेजमेन्टले गरिरहेछ। यो अहिले हाम्रो आन्दोलन र अभियानले बरु यसलाई केलाई सतहमा चाहिँ ल्याएको छ। सतहमा ल्याएको छ, यहाँ यो समस्या हुँदो रहेछ, बिरामीहरू यसरी दुःख पाउनु हुँदो रहेछ भन्ने देखिएको छ। खानेपानीको व्यवस्था नगर्ने, फोहोरको राम्रोसँग व्यवस्था नगर्ने, यी धेरै कुराहरू छ जसले प्रतिष्ठान अलमोस्ट बन्द भएछ रहेछ। र यतिखेर हामीले हो यो उठाउँदाखेरि डेफिनेटली हामीलाई जति दुःख छ त्यति बिरामीहरूलाई सर्वसाधारण मर्का परेको। तर यो दुखाइ हामीले लिएनौँ भने जब प्रतिष्ठान क्रास हुन्छ त्यतिखेर चाहिँ एकदमै ठुलो दुःख चाहिँ बेहोर्नु पर्ने हुन्छ। तसर्थ यो समयमा हामीले छोड्नु हुँदैन भन्ने हिसाबले नै हामी अगाडि बढेका छौँ। डाक्टर रिमाल, यो विषय हामीले निरन्तर फलोअप गरेको विषय भयो। हामीले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिज्यूसँग पनि कुराकानी गरेका छौँ यही विषयलाई लिएर। त्यहाँका सरोकार राख्ने अन्य प्रतिनिधिसँग नि कुराकानी गरेका छौँ। कर्मचारी लगायत तपाईँहरू स्वास्थ्यकर्मीको एक किसिमको आरोप छ कि असक्षम खालका हाम्रा प्रतिनिधि भए, असक्षम सञ्चालक र व्यवस्थापक भए, त्यस कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो भनेर। कुनै पनि एउटा संस्थाको त्यहाँका प्रतिनिधि, त्यहाँका जो लिडरसिपमा बसेका छन् ती व्यक्ति असक्षम हुनु भनेको चाहिँ कर्मचारी र तपाईँहरू जस्तो स्वास्थ्यकर्मी चाहिँ असक्षम हुनु हो कि होइन? त्यसमा तपाईँहरूको चाहिँ केही पर्सेन्ट कमजोरी देख्नुहुन्छ कि हुँदैन? हो, अफकोर्स तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। जब व्यवस्थापन पक्ष कमजोर हुन्छ हामीले जतिसुकै थामे पनि त्यो थामिनेवाला हुँदैन। जब एउटा सिस्टम हुँदैन,
जब बिरामी उपचार गर्ने एउटा वातावरण बनाइदिन तब स्वास्थ्य कर्मीले किन गर्न सक्छ? स्वास्थ्य कर्मी एउटा व्यक्तिले केही पनि गर्न सक्दैन। तपाईँले त्यो अनुसारको इन्फ्रास्ट्रक्चर दिन सक्नु भएन, त्यो अनुसार चाहिँ सुविधा त्यहाँ बिरामीलाई सुविधा दिन सक्नु भएन, त्यो अनुसारको चाहिँ जाँच गर्ने तरिका मिलाइदिनु भएन भने त डेफिनेटली हामीले मात्रै गरेर हुन सक्दैन। आजको दिनसम्म स्वास्थ्य कर्मीहरूकै बलबुताले आएको हो नि त। नभए त कोभिडमा भएका विभिन्न यावत कमी कमजोरीका बावजुद पनि हामीले भत्ता अहिलेसम्म नपाए पनि हामीले त हाम्रो तर्फबाट गर्दै रहेका छौँ, अहिले पनि गरिरहेका छौँ। तर यो कुरा जब असक्षम र एउटा चाहिँ अनुशासनमा नबस्ने, आचरणमा नबस्ने व्यक्ति ल्याउनुहुन्छ, त्यस पछाडि उहाँ यो प्रतिष्ठान कुनै पनि संस्था धराशायी हुन्छ। र यो हुने प्रक्रिया चाहिँ हाम्रो यहाँ यो प्रतिनिधि घटना भयो भने नेपालभरिको स्वास्थ्य संस्था तपाईँले हेर्नुहुन्छ भने यही कुरा देखिन्छ। अब हेर्नुहोस्, तपाईँलाई म भन्छु, प्राध्यापक होइन भन्ने कुरा तपाईँहरू जस्तो ठुलो सञ्चार माध्यमले उठाइसक्नुभयो। उहाँले चाहिँ म कुनै एउटा नर्सिङ होमको प्राध्यापक भनेर प्रमाणपत्र नेपाल सरकारलाई पेश गर्नुपर्छ, त्यो होइन भन्नलाई हामीलाई यत्रो दिन लागिरहेको छ। 15 गतेको बेलामा जनप्रतिनिधिको अगाडि, सञ्चारकर्मीहरूको अगाडि, हामी सबैको अगाडि त्यस्तो खालको घटना घट्यो। त्यो घटना चाहिँ हाम्रो चाहिँ अस्तिको प्रतिवेदनमा पनि लेखेको छ। त्यो चाहिँ आचरण विपरीत, अनुशासन विपरीत भएको भनेर लेखेको छ। उहाँहरूले गर्नुपर्ने यो संस्थाको 3टा काम छ: स्वास्थ्य उपचार गर्ने, अनुसन्धान गर्ने र विद्यार्थीलाई पठाउने। यो 3टै कुरामा खस्किएको छ भन्ने कुरा त प्रतिवेदनले भनेको छ। भनेपछि यो सबै कुराले भइसके पछाडि हामीले मात्रै थामेर चाहिँ थामिन्न। त्यस कारणले एउटा व्यवस्थापन चाहिँ गजब तरिकाले व्यवस्थापन आउनुपर्छ, जसको मोरल होस्, इन्टिग्रिटी होस्, जुन चाहिँ छानिने मापदण्ड पनि सही तरिकाले आओस्। उनीहरूलाई त्यो आउँदैमा फेरि सबै कुरा सोल्युसन हुने पनि होइन। त्यो आउँदै गर्दा उहाँहरूलाई बेला बेलामा यसै गरेर तपाईँले, हामीले खबरदारी गर्नुपर्छ। जनताले भनेको, संविधानले भनेको त्यो अनुसारको सुविधा पाएको छ कि छैन भनेर हामी सबैले खबरदारी गर्नुपर्छ। तब मात्र एउटा हाम्रो सही दिशामा हामी जान्छौँ जस्तो लाग्छ। हस् डाक्टर रिमाल, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। अब यो विशेष गरेर तपाईँहरूले जसरी फलोअप गरिराख्नु भएको छ, यस्तै गरेर सम्पूर्ण राजनीतिक कर्मी, राजनीतिक दलका नेताहरू, नागरिक कर्मीहरू सबैले यसलाई फलो गरेर यो जनताको छोराछोरीको उपचार हुने संस्था, जनताको छोराछोरी पढ्ने संस्था पक्कै पनि बलियो हुनुपर्दछ। तपाईँ हामीले चाहेको कुरा पनि त्यो हो। सार्वजनिक संस्था बलियो भयो भने मात्रै देश र समाज बलियो हुन्छ भन्ने कुरा हामी सबैले आफ्नो ठाउँबाट खबरदारी गर्नु जरुरी छ। थ्याङ्क यू भेरी मच। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, हामीले फलोअप विषयमा कुराकानी गरेका थियौँ र यही विषयमा हामीले कुराकानी गर्नको लागि डाक्टर कृष्ण प्रसाद पौडेल, जो प्रवक्ता हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका, उहाँसँग पनि लगातार टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँले यद्यपि हाम्रो टेलिफोन सम्पर्क उठाउनु भएको छैन र उहाँसँग कुराकानी गर्न हामी असमर्थ भएका छौँ। यद्यपि यो विषयलाई हामी प्राथमिकताको साथ उठाइरहनेछौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो अहिले धराशायी अवस्थामा रहेको छ र एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशायी हुनु भनेको त्यहाँबाट आम नागरिक जो स्वास्थ्य सेवा लिन्थे ती व्यक्तिहरू पनि प्रभावित हुनु हो र यो विषयलाई आम नागरिकको तर्फबाट हामीले प्राथमिकताको साथ उठाइरहेका छौँ र प्रवक्ताज्यूले फोन उठाउनु भएको छैन। आगामी श्रृङ्खलामा पनि हामी सम्बन्धित सरोकार राख्ने व्यक्तिसँग कुराकानी गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। नयाँ रेल ल्याएर थन्क्याएको 1 वर्ष हुन लाग्यो, तर रेल गुड्ने कुनै तारतम्य अझै मिल्न सकेको छैन। जयनगर कुर्था जनकपुर रुटमा सञ्चालन गर्नको लागि 84 करोड 65 लाख मूल्य तिरेर ल्याइएको नयाँ रेल अझै त्रिपालको घुम्टो ओडाएर राखिएको छ। त्रिपाल च्यातिय सक्यो र त्यहाँको इन्जिनमा समेत खिया लाग्ने अवस्था भइसक्यो रेलको। यही रेल सञ्चालन गर्नका लागि कर्मचारी राख्ने विषयलाई लिएर धेरै माथापच्छि नै चल्यो। लोकसेवा आयोगले नियमसङ्गत अघि बढ्नु भनेपछि नेपाल रेलवे कम्पनीले आवश्यक कर्मचारी समेत राख्न नसकेको गुनासो समेत गर्दै आएको थियो। अहिलेसम्म रेल कुदाउने चालक भेट्न नसकेको रेलवे कम्पनीमा नियुक्त भएका ज्यालादारी कर्मचारी भने आज आइतबारबाट लागू गरी हटाइएका छन्। जयनगर कुर्था जनकपुर रेल सञ्चालनका लागि नियुक्त गरिएका ती कर्मचारीलाई नेपाल रेलवे कम्पनी लिमिटेडले सूचना जारी गरेर हटाएपछि नेपालमा रेल कुदाउने तयारी फेरि धकेलिने अवस्था आइपरेको छ। हटाइएका कर्मचारीहरूले भने आइतबारबाट विरोध कार्यक्रम सुरु गरेका छन्। जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट विजय शाहले पठाएको यो फलोअप रिपोर्ट हो। रेलवे कम्पनीको नयाँ व्यवस्थापनले हटाएको कर्मचारीहरूले न्यायको गुहार माग्दै आइतबार धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बाँस्तोलालाई ज्ञापन पत्र बुझाएका छन्। कामबाट हटाइएका कर्मचारीहरूले नवनियुक्त रेलवे प्रबन्धक निरञ्जन कुमार झाले पूर्व सूचना तथा बिना जानकारी निष्कासन गरेकाले उचित न्याय तथा आवश्यक कारबाहीका लागि ज्ञापन पत्र बुझाएको निष्कासित कर्मचारीहरूले बताएका छन्।
कुनै पनि सरकारी कार्यालयमा आफू खुसी कोही पनि व्यक्तिगत रूपमा गएर हाजिर गर्न सक्दैन। जब गभर्मेन्टको जुन अब त्यो अफिसको जुन रुल छ त्यो रुल्स अनुसारले खटाएर गएर हामीले हाजिर गरेकोमा आफू खुसी हाजिर गरेको भनेर निकालिएको छ र हाम्रो तलब चाहिँ यो ज्यालादारी मजदुरको तलब चाहिँ दिन कानुन सम्मत छैन भनेर अहिले जिएमले चाहिँ जुन नोटिस टाँसेको छ त्यो यो किन टाँसेको त्यो कुन कानुनमा चाहिँ यो लेखेको छ ज्यालादारी जुन मजदुरलाई ज्यालादारी पैसा नदिने भनेर कुन त्यो कानुनमा गरिएको छ। अघिल्ला महाप्रबन्धकले नियुक्ति गरेका 151 कर्मचारी हटाइए। रेल सञ्चालनमा आउने निश्चित नभए पनि रेलवे कम्पनीका तत्कालीन महाप्रबन्धक गुरु भट्टराईले ज्यालादारीमा संयौं कर्मचारी नियुक्त गरेका थिए। आफू पदबाट हट्ने भएपछि उनले हतार नियुक्त गरिएका कर्मचारी नवनियुक्त महाप्रबन्धक निरञ्जन कुमार झाले हटाएको बुझिएको छ। प्रबन्धक सञ्चालक झाले ज्यालादारीका 151 कर्मचारीलाई हटाएका हुन्। उनले ज्यालादारीमा काममा खटाउने भनिएका व्यक्तिहरूले आफू खुसी हाजिर नगर्न सूचना नै जारी गरेका छन्। तर आफूहरूमाथि अन्याय भएको भन्दै खुसुवामा परेका कर्मचारीहरू भने आन्दोलित बनेका छन्। यस्तो हाम्रो नोटिस आएछ हैन, त्यो यो यहाँ केही व्यक्तिहरूले आफू खुसी हाजिरी गरेछ भनेर। यदि हामीले आफू खुसी हाजिरी गरेछौँ भने हामीले तलब कसरी पायौँ? कहीँ पनि सरकारी कार्यालयमा आफू खुसी हाजिरी गर्न पाइन्छ? अनि आफू खुसी हाजिरी गर्यो भने त्यहाँ तलब दिन्छ? त्यो मेन प्रश्न हो। आफू खुसी हाजिर नगर्न भन्दै रेलवे कम्पनीले जारी गरियो सूचना। रेल सञ्चालन नभएको अवस्थामा तत्कालीन व्यवस्थापनले ज्यालादारीमा नियुक्त गरेका व्यक्तिहरूले आफू खुसी हाजिर गरिरहेको बुझिएको सूचनामा उल्लेख छ। काममा नखटाई आफू खुसी हाजिर गरेको आधारमा ज्याला रकम भुक्तानी गर्न कानुनले नमिल्ने भएकाले हाजिर नगर्न कर्मचारीलाई समेत सचेत गराइएको छ। सूचनाको उल्लङ्घन गरी कोही कसैले हाजिर गरेमा सोको जिम्मेवारी नेपाल रेलवे कम्पनी लिमिटेड नहुने बेहोरा समेत जानकारी गराइन्छ। प्रबन्धक सञ्चालक झाद्वारा जारी सूचनामा भनिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले रेलवे कम्पनीको प्रबन्ध सञ्चालकमा भट्टराईलाई नियुक्त गरेको थियो। उनै भट्टराईले नियुक्ति गरेका कर्मचारी झाले हटाएपछि अब कर्मचारीको विषयलाई लिएर थप अन्योलको अवस्था सिर्जना भएको छ। अहिले चाहिँ हामी ज्यालादारी कर्मचारी हो अनि अब जुन चाहिँ अब सरले अस्ति निकाल्नु भएको रिपोर्ट छ नि एउटा, अब त्यो चाहिँ हामीलाई चाहिँ उहाँले केही पनि इन्फर्मेसन नदिकन हैन निकाल्नु भएको छ। त्यसमा हामी चित्त बुझेको छैन हैन। बिना काम समेत तलब खुवाइएको दाबी। ज्यालादारीमा नियुक्ति पाएका कर्मचारीले काम नगरी ज्याला पाउँदैनन्, तर भट्टराईले धेरै कर्मचारीलाई बसाएरै तलब खुवाएको रेलवे कम्पनी स्रोतको दाबी छ। भट्टराईले राजीनामा दिएपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले महाप्रबन्धकमा झालाई नियुक्त गरेपछि उनी तत्कालै बैठक बसेर तलब खाने ज्यालादारी कर्मचारीलाई हटाएका हुन्। तर आफूहरूलाई प्रक्रिया पूरा गरेर नियुक्ति गरिएको अवस्थामा बिना पूर्व जानकारी हटाउन नमिल्ने तर्क निष्कासित कर्मचारीहरूको छ। आउनु बित्तिकै हामीलाई कुनै इन्ट्रेस्टै देखाउनु भएन कि तपाईँ निवेदनमा देख्नुहुन्छ सरी नोटिसमा व्यक्ति भनेर नोटिस गरिएको छ। व्यक्ति हो कि हामी कर्मचारी हो? किनभने योभन्दा पहिला हामी स्यालेरी खाइसकेको मान्छे हो, हामीले रेलवेले स्यालेरी खुवाएको हो सर। रेलवे कम्पनीको यसअघिको व्यवस्थापनले कर्मचारी भर्ती गरे पनि कर्मचारीको पारिश्रमिकदेखि सेवा सुविधा कार्यान्वयनमा कानुन अझै बनेको छैन। कानुनकै अभावमा थन्किएर बसेको रेलका लागि कानुन बनाउने तदारुकता समेत देखिएन, जसको कारण नेपालको रेल सपना त्रिपालको घुम्टो ओढेर बसेको रेलले छर्लङ्ग पार्दै आएको छ। दर्शक महानुभाव, यस विषयमा कुराकानी गर्नको लागि हामीले लगातार टेलिफोन सम्पर्क गरिरहेका छौँ कि महाप्रबन्धक जो निरञ्जन झा रहनु भएको छ उहाँसँग निरन्तर सम्पर्क गर्दा पनि उहाँले टेलिफोन उठाउनु भएको छैन। यद्यपि हामीले यो विषयमा कुराकानी गर्दाखेरि यसभन्दा अगाडि रेलवे कम्पनीका महाप्रबन्धकसँग कुराकानी गर्दा उहाँ नवनियुक्त हुनुहुन्थ्यो। उहाँले केही समय रेलको विषयमा मलाई अध्ययन गर्न समय लाग्ने बताउनु भएको थियो, तर उहाँले हामीसँग लाइभ कार्यक्रममा आएर बोलेको 1 हप्ता नपुग्दै सम्पूर्ण कर्मचारीलाई निष्कासन गर्नुभएको छ सूचना जारी गरेर। कर्मचारीको एक किसिमको आक्रोश रहेको छ कि हामीलाई बिना कुनै जानकारी काम गरिरहेको अवस्थामा वैकल्पिक कुनै पनि व्यवस्था नगरिकन निकालिएको छ भनेर। यस विषयमा हामी आगामी श्रृङ्खलामा पनि फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लागौँ अर्को विषयतर्फ।
वैदेशिक रोजगारी अझै पनि धेरैका लागि ठगी धन्दाको गतिलो माध्यम बनेको छ। सोझा साझालाई मात्र नभई पढे लेखेकाहरू पनि झुक्किने र ठगिने गरेको भन्दै यो क्षेत्र यस्तै ठगी खानेहरूका लागि बदनाम पनि बन्दै गएको छ। हरेक वर्ष ठगीका सयौं मुद्दाहरू दर्ता हुँदै आए पनि ठगिने क्रम रोकिने कुनै सङ्केत नदेखिनु भने यो क्षेत्रका लागि उद्वेगको विषय बनेको छ। यस क्षेत्रमा ठगिनु सङ्घीय राजधानी काठमाडौँ नै आइपुग्नु पर्दैन। देशको हरेक क्षेत्रमा यो क्रम बढ्दो छ। कुवेत, क्यानाडा र नर्वे उडाइदिने प्रलोभन देखाएर पूर्वको सुनसरी र मध्यतराई सिराहाका सयौं युवाहरूलाई ठगेर विराटनगरका एक व्यक्ति फरार भएका छन्। नर्वे र क्यानाडा उड्ने सपना पालेर जनही 15,000 देखि 8 लाख रुपैयाँसम्म यादवलाई बुझाउनेहरूको यतिखेर बिचल्ने भएको छ। आइतबार ठगिएकाहरूले यादवको विराटनगर स्थित घरमा रेकी पनि मारे। तर फरार यादव नभेटिएपछि भोलि सोमबार कानुनी प्रक्रिया अघि बढाउने भन्दै पीडितहरू घर फर्कन विवश भएका छन्। विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। पीडितहरूले ठगी गर्नेको घरमा नै घेरा हाले। विराटनगर 12 का विजय कुमार यादवले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै पैसा लिएर फरार भएपछि न्यायको लागि सुनसरीको इनरवाहा लौकहीबाट पीडितहरू विराटनगर आएका छन्। इनरवाबाट 45 जना पीडितहरू यादवको घर पुगेका थिए। तर यादव फरार भएका कारण भेट हुन सकेन। यादवले नर्वे पठाइदिने भनेर जनही 16,000 को दरले मेडिकल गर्ने भनेर पैसा उठाएको पीडितहरूको आरोप छ। दाइले भनिरहेको थियो मेरो जानकै हो, पैसा डुब्दैन, जेसुकै म अहिले जान्छु। अनि घर पनि हेरेको थियो दाइले, हामीहरूलाई भन्नु पहिला घर हेरेर गयो यता अनि भन्यो त भाइ पैसा दे, पैसा डुब्दैन, जे हुन्छ हामी रिस्क लिन्छु। म त्यसको घर पनि हेरेको छु, सबै थोक गरेको छु। अनि दाइको भरोसामा हामीहरू पैसा 16,000 गरे, 45 जना एकदमै पैसा दिए। प्रति व्यक्ति 15,000 देखि 8 लाखसम्म ठगी। एक हप्ता अगाडि मात्र यादवले रोजगारीमा पठाइदिने भन्दै पासपोर्ट र पैसा लिएर फरार भएको भन्दै सिराहाको मिर्चैयाबाट पीडितहरू यादवको घर आएका थिए। यादवले मिर्चैयाका 192 जनालाई कुवेत, नर्वे र क्यानाडा लैजाने भनेर 15,000 देखि 8 लाख रुपैयाँसम्म उठाएको पीडितहरूले गुनासो गरेका छन्। यादव 2 महिनादेखि फरार रहेको पीडितहरूको गुनासो छ। यसले नर्वेको लागि खोलेको छ, नर्वे हामी लग्छौँ मेडिकलको। हाम्रो गाउँ लोकी आयो है, लोकी आएपछि त्यहाँदेखि सबैजना गाउँको मान्छेहरू भेला भए। नर्वे लगिदिन्छु हामीलाई 16,000 को दरले मेडिकलको लागि पैसा माग गऱ्यो। हामीले 35-40 जनाको पैसा 16,000 को दरले दिए। आज मेडिकल त्यसपछि यहाँ विराटनगरमा इन्टरभ्यू पनि गराउनु भयो। सबैजना मान्छेलाई इन्टरभ्यू पनि गराउनु भयो। इन्टरभ्यू गरेर आज मेडिकल लान्छु, भोलि लान्छु गर्दा गर्दै लकडाउन लाग्यो। लकडाउन पछि बन्द भयो, लान पाइएन। यादवले मिर्चैयामा पनि भूमि ग्रुप नामको कार्यालय खोलेर सर्वसाधारणबाट ठगी गर्दै आएका थिए। ठगिएको महिनौं भइसक्दा पनि पीडितहरूले प्रहरी र प्रशासनमा भने उजुरी गरेका छैनन्। तर सोमबार जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिने तयारी पीडितहरूले गरेका छन्। दर्शक महानुभाव, यही विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ ठगिएका व्यक्ति लोचन कुमार मण्डल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मण्डलजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते म्याम। अब तपाईहरू कसरी ठगिन पुग्नुभयो अनि ठगिएको उजुरी गर्नुभएको छ कि छैन अहिले? हामीहरू म्याडम सुन्नुहोस्, हाम्रो त्यो विजय यादव छ नि, विजय यादव। हजुर सुनिरहेको छु। हाम्रो गाउँको एउटा रमेश मण्डल भनेको छ होइन? हजुर हाम्रो हामी पनि मण्डलै हो, रमेश पनि मण्डल। हाम्रो गाउँको एउटा पढे लेखेको मान्छे हो त्यो। उसको धेरै क्लोज फ्रेन्ड पनि होइन, दूरकै हो, चिनजानको जस्तो लाग्यो। बाहिर चिनजान भयो। हाम्रो गाउँ विजय यादव भन्नुभएको, उसले के अरे नर्वे पठाइदिन्छ, 80-90 हजार जति लागत लाग्छ, नर्वे पुऱ्याइदिन्छ। हामीहरू त रमेश मण्डल भन्नुभएको, रमेश मण्डल एउटा व्यक्ति राम्रो छ, पढे लेखेको मान्छे हो, त्यस्तो नराम्रो भन्दैन हामीहरूलाई। हामी सोचे ठिकै छ, नर्वे पठाइदिन्छ भने हामीहरूसँग 16,000 रुपियाँ गरी प्रत्येक मान्छेसँग लिएको छ। त्यस्तै 30-40 जना छौँ हामीहरू, सबैसँग लिएको छ। आज हामीहरू अस्तिको न्युजमा सुनेको यो विजय यादवको घर चाहिँ
घेरा परेछ, पक्राउ आएको छ भने हामी पनि अब लाग्यो विराटनगर। आज हामी गएको थियौँ, उहाँ गएको त्यो प्रहरी पनि आएको, मिडिया पनि आएको थियो, तर हामी सबै पैसा रमेश मण्डलको हातमा दिनुभएको थियो। हजुर, रमेश मण्डल उसलाई कसरी दियो, के गर्यो, रमेश मण्डल हामीले भन्छ हामी ह्यान्ड क्यास गरेको थियो, अलिअलि अहिले ब्याङ्कबाट पनि गरेको थियो, तर हामीसँग खास त्यति एभिडेन्स थिएन। रमेश मण्डल पनि हामीसँग जानुभएको थियो विराटनगर, त्यहाँबाट उसले भन्यो अहिले हामी प्रहरी कार्यालय नजाने, यहाँ आइसके, ठिक छ आज फर्केर जाउँ, ठोस प्रमाण लिएर भोलि पर्सि हामी त्यहाँ उजुरी दिने। त्यसो भनेर हामी रमेश मण्डल हामीहरूलाई सबै भनेर विराटनगरबाट फिर्ता लिएर आइसक्नुभयो। भनेपछि तपाईँहरूलाई ठग्ने यो जुन प्लान गर्नुभएको थियो योजना, त्यो योजनाकार रमेश मण्डल पनि हुनुहुँदो रहेछ, जसले तपाईँहरूलाई फर्काउनु भयो, प्रहरीकोमा उजुरी नगरौँ भन्नुभयो उहाँ नै? उहाँले भन्नुभएको अहिले हामीसँग ठोस प्रमाण छैन, एभिडेन्स पनि थिएन ब्याङ्कको, उसले भन्छ म निकाल्छु भोलि पर्सि जाने, तर आज चाहिँ हामी प्रहरी कार्यालय नजाने। हजुर, तर हामी चाहिँ सबै पैसा रमेश मण्डलको हातमा दिनुभएको। रमेश मण्डल कसरी उसले पेमेन्ट गरेको थियो, कसरी गर्यो, के गर्यो हामीलाई थाहा थिएन म्याडम। अहिले रमेश मण्डल भन्ने व्यक्ति कहाँ हुनुहुन्छ? त्यो हाम्रो यही हुनुहुन्छ, लोकीमै हो। तपाईँहरूको आसपासमै उहाँ बस्नुहुन्छ, तपाईँहरूको नजिकको छिमेकी अथवा दाजुभाइ पर्नुहुन्छ होइन? दाजुभाइ तरिका नातै हो, हाम्रो पनि मण्डल हो, हामी पनि ऊ पनि मण्डलै हो, हामी सबै गाउँको मण्डलै हो, यो बङ्गाली मण्डल भन्छ। अनि यति धेरैजना तपाईँहरू ठगिनु भएको छ, तपाईँहरूले सम्बन्धित निकायमा प्रशासनमा गएर उजुरी चाहिँ किन नदिनु भएको त? त्यही रमेश मण्डल भन्नुभएको पैसा चाहिँ मैले उसलाई गरेको छु, तर कसरी गर्नुभएको त्यो उसलाई ब्याङ्कबाट दिनुभएको कि ह्यान्ड क्यास दिनुभएको कि त्यो हामी बुझ्न सकेन। उसले भनेको मलाई 1-2 दिनको टाइम दिनुहोस्, म सबै एभिडेन्स जुटाएर म सबै तिमीहरूसँगै त्यहाँ प्रहरी कार्यालय जाने, यसो भन्यो हामीलाई। त्यही भएर हामीहरू सबै मान्छे उसको कुरो सुनेर फिर्ता आज आएको। अहिले पनि एक किसिमको तपाईँहरूलाई आश्वासन चाहिँ रमेश मण्डलले दिइरहनु भएको छ? त्यसैले हामीहरूलाई दिलासा त्यसैले दिइरहेको छ, तपाईँहरूको पैसा डुब्दैन, म छु, मसँग एभिडेन्स पनि छ, तर मलाई टाइम लाग्छ निकाल्नको लागि, यसो भनिरहेको छ। रमेश मण्डल र तपाईँलाई ठग्ने अन्य व्यक्तिहरूको कुनै कम्पनी थियो, कुनै मेन पावर कम्पनी संस्था केही थियो? त्यो विजय यादव आउनु भएको रमेश मण्डलको घर, उसले यसो भन्यो हामी पनि काम गर्छु, ऊ पनि रमेश मण्डल एउटा टिचर मान्छे हो। मैले सोचेँ टिचर मान्छे त्यस्तो गलत काम गर्दैन, के छ त्यो विजय यादवको मनमा के छ र नछ र रमेश मण्डल पनि जान्नु सकेन। उसको विश्वासमा यो पनि गर्यो, रमेश मण्डलको कुरा पनि हामीहरू सबै विश्वास गरे। हजुर लोचनजी सुनिरहनु भएको छ तपाईँले मेरो आवाज होइन? अब तपाईँहरूले रमेश मण्डल जो व्यक्तिले तपाईँहरूलाई अहिले पनि भनिरहनु भएको छ कि मेरो हातमा तिमीहरूले पैसा दियो, त्यो व्यक्तिलाई म खोज्छु भनेर, यो समयदेखि तपाईँहरूलाई त एक किसिमले भ्रममा राखियो। अब सम्बन्धित प्रहरी प्रशासनमा गएर तपाईँहरूले उजुरी दिनुहोस्, जति सक्नुहुन्छ छिटो। कतिजना ठगिनु भएको छ उहाँहरूले विजय यादव र रमेश मण्डल दुईजना व्यक्तिकोमा तपाईँहरूसँग जे प्रमाण छ त्यो प्रमाण पनि लगेर दिनुहोस्। अन्य तपाईँहरूको विषयमा फलोअप गर्नको लागि हाम्रो टिमको साथीहरूले तपाईँहरूसँग कोअर्डिनेट गर्नुहुन्छ है? हुन्छ, जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू म्याम। हस्, धेरै धेरै धन्यवाद। अब लागौँ अर्को विषयतर्फ। बेटी पढाओ बेटी बचाओ प्रदेश 2 सरकारले अघि सारेको यो लोभलाग्दो नाराले कति हदसम्म सार्थकता पाएको छ, त्यसको प्रभावकारिता भने देखिएको छैन। महिलामाथि हुने हिंसाको बदनाम बनेको प्रदेश 2 मा अघि सारिएको यो कार्यक्रमले छोरीहरू र उनीहरूको शिक्षाको हकमा न्यायोचित भूमिका खेलेको अनुभव धेरैले गरेका छन्। तर छोरीमाथि हुने विभिन्न खाले हिंसाले भने अझै पनि उस्तै रूप कहाली बोक्दै आएको छ। छोरीचेलीको सुरक्षाको नाममा जति नै बजेट खर्च गरे पनि र सचेतनाका लागि जतिसुकै कार्यक्रमहरू अघि सार्दै आए पनि छोरीचेलीहरू
झनै दिन प्रतिदिन असुरक्षित बन्दै आएका छन्। महिला हिंसाको सवालमा बदनाम बन्दै आएको महोत्तरीमा घटेको पछिल्लो एक घटनाले पनि छोरीचेलीको सुरक्षालाई लिएर प्रश्न उठेको छ। महोत्तरीको जलेश्वर नगरपालिका क्षेत्रभित्र एक 13 वर्षीय बालिका आफ्नी आमाले काम गर्दै आएको घरको मालिकको छोराद्वारा विगत 8 महिनादेखि बलात्कृत हुँदै आएको घटना सार्वजनिक भएको छ। बालिकाको पेटमा 7 महिनाको गर्भ समेत रहेको स्वास्थ्य जाँचबाट पुष्टि भएको यो घटना सतहमा आएको हो। तर बालिका र उनका आफन्तले प्रहरीमा उजुरी दिए पनि ती आरोपीलाई पक्राउ गर्ने कुनै तदारुकता प्रहरीले देखाएको छैन। महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेरौँ। धाक धम्की दिएर विगत 8 महिनादेखि निरन्तर यौन शोषण। महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वडा नम्बर 9 परिकौली गाउँमा गरिबीका कारण अरूको घरमा कामकाज गर्दै आएकी एक महिला कामदारकी 13 वर्षीय छोरी मालिकका 23 वर्षीय छोराबाट विगत 8 महिनादेखि बलात्कृत हुँदै आएको रहस्य बाहिर आएको छ। युद्धनाथ झा र ममता झाका 23 वर्षीय छोरा आकाश झाले परिवर्तित नाम आशा कुमारीलाई विभिन्न धाक धम्की दिएर विगत 8 महिनादेखि यौन शोषण गर्दै आएको पीडित बालिकाले बताएकी छिन्। हमरा साथे 6 महिना लगातार जबरदस्ती करके कहलके से बोलू नहीं रहबे तो काट के मार के फेंक दो, तोर बाप विदेश हो, तोरा के अथी करतो से कहै छलै। तब वो अपना मम्मी पापा के कहलके से बोलू तो ओकर मम्मी पापा जानी छलै त ओकर कदुन के दवाई देलके हमरा खाइला त खाइ लेली। हमरा सबके लऽ गेल, हमरा मम्मी के बर्थडे कहि के लऽ गेलै, जचा फजा देलकै, कहलके से अहाँके बेटी के गोला के ऑपरेशन करऽ पड़तै। त हमर मम्मी कहलके नहीं से हम नहीं करबे, हम लऽ जाइ छी घरे। त कहलके नहीं करबे ने त नहीं जिए। त हमरा मम्मियों के पानी में धो के नशा के दवाई पिया देलकै। आमालाई सघाउन घर जानु बालिकाको दुर्भाग्य। घरेलु कामदारको रूपमा कामकाज गर्दै आएकी आमालाई सघाउन भनी छोरी आशा कुमारी पनि मालिकको घरमा आउजाउ गर्न थालेपछि मालिकका छोरा आकाशले उनीमाथि गिद्धे नजर राख्न थाले। गरिबीको फाइदा उठाउँदै विभिन्न धाक धम्की दिएर विगत 8 महिनादेखि यौन शोषण गर्दै आए। बालिकाको पेट दुखेर चेक जाँचका लागि जनकपुर स्थित सिटी अस्पतालमा मालिककै सहयोगमा पुगेकी बालिकाको पेटमा 7 महिनाको गर्भ रहेको पुष्टि भएपछि यो घटना सतहमा आएको हो। जगन्नाथ झा के बेटा आकाश झा जबरदस्ती हमारे साथे बलात्कार करके हमरा कहलके से बोलू हमारे साथे नहीं रहबे तो काट देबो मार देबो, बोलू से तोरा के अथी कहतो तू तो गरीब छे। तो हमारे साथे जबरदस्ती घटना करके तो हमारे साथे कह छल बियाह करबे, सब मतलब लोभ लालच देखबै छलै। तो नहीं आप कथु कर देते से बात भाई गेले। बालिकाको पेटमा रहेको 7 महिनाको गर्भ यसरी दुहाइयो। बालिकाको पेटमा गर्भ रहेको खुलेपछि घटना बाहिरिने डरले बलात्कारी केटाको पक्षले जनकपुरको केयर मेडिकलमा ती बालिकाको गर्भ थुहाएका थिए। गर्भ थुहाएपछि घाउ ठिक नभएसम्म भारतको अछरुवा भन्ने ठाउँमा केही समय राखेर छोरीलाई घर ल्याइएको पीडितकी आमाको आरोप छ। तर हम सब 1 महीना से दौड़ी छी कि जिला में अखन तक नहीं कथू कहलक से हम त न्याय ले जाए छी। हमारा न्याय के देते, हम तो गरीब छी। पुल जाके तो ऑपरेशन कराए देलके, हम कहली से नहीं हम करे ऑपरेशन, गरीब छी हम घर ही ले जाए छी कि तो नहीं बोलो करा दो, कन्या नहीं जीते से कह के लो आए घर। आकाश जबरदस्ती हमारा बेटी के बलात्कार कर सब दिन के करे। प्रहरीमा दिएको उजुरी पनि काम लागेन। बालिका आशा कुमारी अहिले पनि पूर्ण रूपमा निको भइसकेकी छैनन्। अझै पनि पटक पटक पेटमा समस्या देखिने गरेकाले उनलाई अस्पताल लगिरहनु पर्छ। पीडित बालिकाकी आमा र बालिकाले घटनाबारे जलेश्वर स्थित ओरेक नेपाल र जिल्ला प्रहरी कार्यालयमा समेत उजुरी दिइसक्दा पनि कतैबाट अहिलेसम्म कुनै न्याय र सहयोग नपाएको गुनासो गरेका छन्। पैसा र पहुँचको अगाडि एक गरिब परिवार असहाय बन्दै। यता पीडक आकाश र उनकी आमा ममताले पैसा र पहुँचको आधारमा घटना सामसुम पार्न खोजेको आरोप पनि पीडित पक्षको छ। आफूहरूलाई ज्यान मार्ने धम्की सहित पैसाको प्रलोभन दिएर घटना बाहिर नल्याउन समेत प्रयासरत रहेको पीडित पक्षको गुनासो छ। आफू गरिब भएकै कारण छोरीमाथि अन्याय भएको भन्दै 1 महिना पहिला नै विभिन्न निकायमा उजुरी दिए पनि अहिलेसम्म कुनै पनि निकायले न्याय दिलाउन चासो नदिएको पीडित पक्षको भनाइ छ। यता जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक दिनेश आचार्यले आफूहरू घटनाको सत्य तथ्य बुझ्ने तथा आवश्यक अनुसन्धानमा लागिरहेको दावी गरेको छ। तर यति लामो समय बितिसक्दा पनि कार्यालयको पहुँच नजिक रहेका आरोपी पक्राउ पर्न नसक्नुलाई जलेश्वरवासीले अचम्म मानेर हेरेका छन्।
दर्शक महानुभाव, यस विषयमा हामी थप कुराकानी गर्छौं। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी दिनेश आचार्य। हामी उहाँसँग कुराकानी गर्नेछौँ। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते, धन्यवाद। सर्वप्रथम यहाँलाई विषयवस्तुमा जानकारी गराएँ। महोत्तरीको जलेश्वर नगरपालिका क्षेत्रभित्र एक 13 वर्षीय बालिका आफ्नी आमाले काम गर्दै आएको घरको मालिकको छोराबाट बलात्कृत हुन्छन् र उनको पेटमा 7 महिनाको गर्भ समेत रहन्छ र यो घटना सतहमा आउँछ। परिवारका सदस्यले 1 महिना अगाडि आएर प्रहरीकोमा उजुरी दिन्छन्, तर पीडितले प्रहरी प्रशासनबाट न्यायको अनुभूति अहिलेसम्म गर्न पाउँदैनन्। के कारणले होला? होइन, न्यायको अनुभूति गर्न नपाउने भन्ने कुरा हुँदैन। न्यायको अनुभूति हुन्छ। कुनै अपराधिक घटना भएको छ भने प्रहरीले त्यसलाई अनुसन्धान गर्छ र कानुनी दायरामा ल्याउँछ। तर तपाईले जसरी बताइरहनु भएको छ न्यायको अनुभूति प्रहरी प्रशासनले दिन्छ भनेर 1 महिना अगाडि तपाईहरुकोमा आएको उजुरीको कार्यान्वयन हुँदैन भने न्याय कसरी पाए त? व्यवहार त कार्यान्वयन भइरहेछ, कसले भएन भन्ने भएको छैन भन्ने त कोही छैन। पारिवारिक स्रोतले बताएका छन्। हामीले रिपोर्ट भर्खरै प्रसारण गर्यौं र तपाईसँग थप जानकारीको लागि जोडिएका छौं। होइन, हामीले कारबाही मद्दतमा गरेर छ। अनुसन्धान हाम्रो जुन लेभलले अनुसन्धान हुनुपर्ने हो त्यो अनुसन्धान भइरहेछ। त्यसले गर्दाखेरि अब यसमा कारबाही नहुने भन्ने कुरा हुँदैन। कारबाही भइरहेको अवस्था छ। अब उजुरी दिएको नै पारिवारिक स्रोतले बताएअनुसार महिनौं दिन भइसकेको छ। अब प्रहरीले आरोपीलाई पक्राउन नसकेको हो कि अथवा पक्रिने मनसाय नै नराखेको? आरोपी पक्राउ परिसकेको छ। कसले भने पक्राउ परेन भनेर तपाईले? पारिवारिक स्रोतले भनेका छन्। हामीसँग स्वयं बालिकाको लेखेको छ। पक्राउ गर्ने त प्रहरीले हो। प्रहरीले पक्राउ गरेको छ। अब प्रहरीले यति पीडितले त्यो पनि त अनुभूति गर्न पाउनु पर्छ होला नि त एसपी साहब। पीडितले पीडकको नाममा उजुरी दिइसके पछाडि पीडक प्रहरी अनुसन्धानमा छ भनेर तपाईहरुको यति मेसेज पनि सर्कुलेट हुँदैन? होइन, हामी जब आवश्यक पर्छ हामी त्यतिखेर सर्कुलेट गर्छौँ अनि अनावश्यक सर्कुलेट गरेर राख्दैनौँ। 1 महिनासम्म प्रहरी प्रशासनले गरेको अनुसन्धानको उनीहरूलाई केही जानकारी नै छैन। आजसम्म हामी गरिब भएको कारणले पो न्याय पाइरहेका छैनौँ कि भनी परिवारको पीडा छ। त्यो पीडालाई त झन् थप पीडा दिएको होइन प्रशासनले? कि तपाईहरुले बताउन सक्नुहुन्थ्यो नि त? होइन, त्यो थप दिएन। कानुनी आफ्ना प्रोसेसका कुराहरू छन्। तपाईले भन्नासाथ सबै चिजहरू तत्काल हुँदैन। कानुनको सर्टन लिगल प्रोसेसका कुराहरू छन्। हामी कानुनको पालना गर्ने मान्छेहरू, हामी अनुसन्धान गर्नुपर्छ। हामी सर्टन कानुनको पालना गर्छौँ, कानुनको नर्म्स अनुसार चल्छौँ। कुरा त्यही मात्रै हो। त्यस कारण कानुनको नर्म्स जुन छ, नर्म्सको दायाँ बायाँ जाने, कसैले केही गर्ने हिसाबले जाने कुरा भएन। त्यसलाई कानुनी रूपमा जाने कुराहरू, कानुनी प्रोसेस फलोअप गर्ने कुराहरूमा प्रहरीबाटै कानुनीको फलोअप हुन्छ। प्रोसेस ड्यू प्रोसेस लागू हुन्छ कानुनमा, अनुसन्धानमा। त्यस कारण हामी ड्यू प्रोसेस गर्छौँ। ड्यू प्रोसेसको टाइममा तपाईँले भने जस्तो आज भोलि कहिले भन्ने कुरा हो। त्यस कारण चाहिँ त्यो ड्यू प्रोसेस फलो गरिसकेपछि हाम्रो उद्देश्य अर्को पनि कुरा के हुन्छ भने जो सम्बन्धित व्यक्ति होस् त्यसको पहिला सुरुमा अनुसन्धानको पाटहरू कम्प्लिट होस्। त्यसै हामीले सफिसियन्ट प्रमाणहरू सङ्कलन गरौँ। प्रमाण सङ्कलन भइसकेपछि अनि व्यक्तिलाई पक्राउ गर्ने हुन्छ। भरे कुनै पनि हालतमा हामीले पक्राउ गरेको व्यक्ति निर्दोष हुनसक्छ। हामी त्यसमा जान चाहँदैनौँ। उजुरीको भरिमा हामी पक्राउ गर्दैनौँ। हामी पक्राउ गर्ने भनेको अनुसन्धान गरेर कुनै व्यक्तिहरू त्यो अनुसन्धानबाट अब तिनीहरू दोषी हुन सक्ने सम्भावना अथवा अभियुक्तको रूपमा हामी लैजानको लागि सफिसियन्ट प्रमाण छ भने मात्रै हामी पक्राउ गर्छौँ र हाम्रो त्यही ड्यू प्रोसेस फलो गर्छौँ। कुरा त्यही हो। एसपी साहब, जस्तो यहाँले बताउनु भयो प्रहरीले अनुसन्धान गरिरहेको छ। पीडित पक्षले अहिलेसम्म प्रहरीले त्यो ऐनलाई लिएर अथवा कानुनी तवरबाट अनुसन्धान गरिरहेको पूर्ण रूपमा जानकारी पाएका छैनन् र हामीसँग भर्खरै आज अहिले तपाईसँग कुराकानी गर्नुभन्दा केही मिनट अगाडि प्रसारण गरेको रिपोर्टमा स्वयं पीडित बालिकाले बोलेकी छिन्। उनको पारिवारिक स्रोतले बोलिरहेको छ कि महिनौं दिन भइसक्यो परिवार प्रशासनले कहिले पनि हामीलाई न्यायको अनुभूति गराएन भनेर। अब यो लामो समयमा बलात्कार जस्तो यो जघन्य अपराधलाई मिलापत्र गराउन खोज्नेहरू पनि सक्रिय भएका छन्। परिवारको यो किसिमको आरोप रहेको छ, तर सजायको व्यवस्था कानुनमा रहेको छ। यो घटना यदि मिलापत्र भयो र भोलि डिसमिस गर्न खोजियो भने त्यति बेला जवाफदेही प्रहरी हुने कि नहुने? कसले मिलापत्र गर्न खोज्छ त्यो हामीलाई जानकारी छैन। अब जस्ता कुराहरू अब कुनै पनि क्रिमिनल केसेसहरू मिलापत्रमा टुङ्गिँदैनन्। कानुनले तोकेका सर्टेन उहरू छन् जुन चिजहरू मिलापत्र हुनसम्म हुन सक्ने भनेर कानुनले तोकेका छ। त्यस्ता कुराहरू हुन सक्छन् र तीभन्दा बाहेकका कुराहरू मिलापत्र हुने भन्ने कुरा खोइ अब हामीलाई थाहा छैन।
त्यस कारण चाहिँ अब कसले मिलापत्र गर्नुला के गर्नुला कहाँ गर्नुला भन्ने अब ती अरूले कसैको भनेको भरमा अब हामी त्यसको पछाडि कुद्ने कुरा भएन। हामीले आफूले जुन कानुनी रूपमा गर्ने इन्भेस्टिगेसनको कुराहरू हुन्, जुन गर्नुपर्ने फलोअप गर्ने प्रोसेसको कुराहरू हुन्, त्यसलाई हामीले कम्प्लिटली फलो गर्छौँ। कुरा त्यही हो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईहरूले गर्नुभएको अनुसन्धानको प्राथमिक तह थाहा नहोला त्यो जो पीडित भएर बसिरहेको छ, तर पीडक कानुनी दायरामा छ भन्ने पनि पीडितले जानकारी पाउने उसको पनि अधिकार होला। यसलाई नै मध्यनजर गरिदिनु होला। धेरै धेरै धन्यवाद। कुरा के हो भने हामीले दिएको इन्फर्मेसन त्यो हाम्रो तपाईँले अहिले भने जस्तै ती प्रोसेसमा जुन तपाईँले भन्नुभयो नि बिचमा मिलापत्रदेखि दुनियाँभरि बार्गेनिङको प्रोसेसमा युज नहोस् भन्ने हामी सचेत छौँ। हामी त्यसकै लागि नै सधैँ जुन चिजहरू जतिखेर आवश्यक पर्ने हो त्यतिखेर मात्रै हामी त्यसलाई सम्बन्धित ठाउँमा लिएर आउँछौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब। हस्, धन्यवाद। यति बेला हामी कुराकानी गरिरहेका थियौँ एसपी दिनेश आचार्य जो प्रमुख हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय महतरीका, र उहाँले यो विषयमा अनुसन्धान भइरहेको र पूर्ण रूपमा अनुसन्धान भइसके पछाडि प्रहरीले सार्वजनिक गर्ने र पीडितलाई न्यायको अनुभूति गराउने आश्वासन समेत दिनुभएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र कुनै पनि समस्यामा हुनुहुन्छ र गुनासो रहेको छ भने तपाईले हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ 1660 011 24 24 98 015 7 24 24 98 84 011 037 मा यी नम्बरहरुमा सम्पर्क गर्दा तपाईको पैसा लाग्ने छैन। यी टोल फ्री नम्बर हुन्। हाम्रो 24 हेल्प डेस्कमा तपाईले 24 घण्टा आफ्नो समस्या र गुनासो यी नम्बरहरु मार्फत राख्न सक्नुहुनेछ। यस्तै देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेटको सदुपयोग गर्दै आफ्नो समस्या र गुनासो हामीलाई भाइबर व्हाट्सएप यसैगरी हाम्रो अफिसियल फेसबुक पेज युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा हुनुहुन्छ, तपाईलाई पाएक पर्छ अथवा नेपालको देशभित्रै हुनुहुन्छ र तपाईलाई केही कामले पाएक परिरहेको छ भने चाहिँ हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा आफ्नो गुनासो र समस्या हामीसँग साट्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायलाई तपाईहरूको गुनासोको आधारमा ध्यान आकर्षण गराइरहेका छौं र खबरदारी गरिरहनेछौं। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।